ईश्वर अध्याय को 7-15 म पढ्ने छु। योहन्ना 16 को 7 म सुरु गर्छु। अब प्रभु येशु बोल्दै हुनुहुन्छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरूका आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरूका पठाउने छु। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। पापको विषयमा किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ, न्यायको विषयमा किनभने यस संसारको शासकको न्याय गरिएको छ। अब 12 पद, तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन् तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। पितासँग भएका सबै थोक मेरा हुन्, यही कारणले मैले भने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। प्रभु येशूले आफ्नो चेलाहरूलाई पवित्र आत्मा आउनुहुनेछ, म तिमीहरू को निम्ति जाँदैछु, जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनभने म गइनँ भने पवित्र आत्मा आउन सक्नुहुन्न, अनि उहाँ आउनु भएपछि शान्तिदाता आउनु भएपछि उहाँले के गर्नुहुनेछ भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। अनि यो खण्डमा चाहिँ 3 कुराहरू कम्तीमा देख्छौँ। नम्बर 1 चाहिँ उहाँले संसारलाई कायल पार्नुहुन्छ, त्यो हामीले अध्ययन गऱ्यौँ 8-11 पदमा, अनि अब अध्ययन गर्न लागिरहेछौँ 13 पदमा, उहाँले विश्वासीलाई सत्यताभित्र डोर्याउनुहुन्छ। अनि त्यसपछि प्रभुकी इच्छा पछि हेर्नेछौँ 14-15 पदमा, पवित्र आत्माले पुत्र परमेश्वरको पुत्र येशु ख्रीष्टको महिमा गर्नुहुन्छ। त्यसैले अब आउनुहोस् हामी हेर्नेछौँ पवित्र आत्माको काम चाहिँ विश्वासीलाई सत्यताभित्र डोर्याउनु हो। योहन्ना 16 13 पद हामी फेरि पढ्नेछौँ। पवित्र आत्माको यो काम दोस्रो कामको रूपमा हेर्दैछौँ कि विश्वासीलाई सत्यताभित्र डोर्याउनु हो। 13 पदमा लेखेको छ, तापनि प्रभु येशू भन्दै हुनुहुन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। यहाँ 3 कुराहरू देख्छौँ यो पदमा। नम्बर 1 चाहिँ यहाँ पवित्र आत्माको सिकाउने काम देख्छौँ, उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, उहाँको सिकाउने काम। नम्बर 2 यहाँ देख्छौँ उहाँको सिकाउने तरिका, यहाँ लेखेको छ उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, उहाँको सिकाउने तरिका। अनि तेस्रो यहाँ हामी देख्छौँ उहाँले सिकाउने हुने कुराहरू, उहाँले सिकाउनु हुने कुराहरू लेखेको छ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ, उहाँले सिकाउने कुराहरू। त्यसैले सारांशमा यो पदले यो भनिरहेछ कि पवित्र आत्मा यो उद्देश्यले पठाइनु भएको छ, एउटा उद्देश्य कि विश्वासीको निम्ति सबै सत्यताको शिक्षक हुनलाई। तर हामीले सन्दर्भ पहिला हेर्नुपर्छ, अनि त्यो चाहिँ 12 पदबाट हामी लिनेछौँ, ठ्याक्कै अघिल्लो पद। प्रभु येशूले यहाँ भन्नुहुन्छ, तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन् तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। प्रभु येशू क्रुसमा जानुभन्दाको अघिल्लो रात
अन्तिम भोज खाइसक्नु भएपछि यहाँ कुरा गर्दै हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि मैले तिमीहरूलाई अहिलेसम्म धेरै कुराहरू सिकाएँ अर्थात् 3.5 वर्ष अनि साथै त्यो साँझ त्यो माथिल्लो कोठामा 13 अध्यायदेखि 14, 15 अनि अब 16 अध्यायमा आएपछि धेरै कुराहरू बोलिरहनु भएको छ सिकाइरहनु भएको छ तर उनीहरूलाई सिकाउने काम सकिएको छैन हुन त म जाँदैछु तर तिमीहरूलाई सिकाउने काम सकिएको छैन भन्दै हुनुहुन्छ त्यो चाहिँ हामी देख्छौँ 12 पदमा त्यो अझै भन्ने शब्दले अझै धेरै छन् मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू थोरै होइन धेरै छन् अब यहाँबाट हामी केही सिक्छौँ भने परमेश्वर चाहिँ संवाद गर्ने परमेश्वर हुनुहुन्छ उहाँ बोल्नुहुन्छ उहाँ ज्योति हुनुहुन्छ उहाँले प्रकट गर्नुहुन्छ परमेश्वर आफ्नो पुत्रद्वारा बोल्नुहुन्छ जो चाहिँ वचन भनिएको छ उहाँको भन्ने कुरा धेरै छ परमेश्वर असीम अनन्तको परमेश्वर हुनुहुन्छ र भन्ने कुरा कहिले पनि सकिँदैन उहाँको उहाँ चाहिँ कुनै मानिस जस्तो हुनुहुन्न जो तपाईँले पनि भेट्नुभएको होला कतै जो चाहिँ भेट्न जानु तपाईँ जानुहुन्छ ऊ कुरै गर्दैन तपाईँले प्रश्न सोध्यो भने होइन मात्र गर्छ परमेश्वर त्यस्तो बोल्नमा कन्जुस गर्नुहुन्न उहाँ संवाद गर्नमा एकदम उदार हुनुहुन्छ अनि उहाँले जहिले पनि संवाद गर्दा सत्य मात्र बोल्नुहुन्छ सत्य उहाँको वचन चाहिँ हाम्रो प्राणको निम्ति भोजन हो उहाँ जहिले पनि खुवाइरहनुहुन्छ जब बोल्नुहुन्छ जसरी हितोपदेश 15:4 भनेछ स्वस्थ जिब्रो जीवनको रुख हो परमेश्वर पूर्ण रूपमा आत्मिक स्वस्थ र जीवनले भरपूर हुनुहुन्छ मसँग भन्नुपर्ने कुरा धेरै छन् प्रभु येशूले भन्नुहुन्छ तर उहाँले के भन्नुहुन्छ भने तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ यो सहनु भन्ने शब्द अक्षरश चाहिँ हातले समाउनु बोक्नु यो उद्देश्यले कि त्यसलाई चाहिँ बोकेर लानको लागि अथवा बोक्नको लागि धान्नको लागि अथवा कुनै चिज आफैमाथि राखेर बोक्नु अर्थात् कुनै चिज जुन भारी छ जस्तो कि यही शब्द प्रयोग भएको छ जब हाम्रो प्रभु येशू चाहिँ भोलिपल्ट क्रुस बोकेर आफ्नो क्रुस बोकेर जानुभएको कुरा छ गलगथा कलवरी क्रुसमा योहन्ना 19:17 अनि उपमाको रूपमा यो शब्द यसरी प्रयोग हुन्छ भनेको रूपकको रूपमा अक्षरश एउटा भयो ठेट अर्थ अनि त्यसपछि चाहिँ एउटा चित्रण अर्थ अथवा उपमा भनिन्छ यसको माने चाहिँ कुनै कुरा बुझ्न सक्नका लागि लिन सक्नका लागि र एकदम सहजसँग लिन सक्नको लागि चाहिँ क्षमता हुनु है सहनु यो सहनु भन्ने शब्द यहाँ अध्ययन गर्दै थियौँ अनि यो चाहिँ प्रभु येशू भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ यो बोक्न सक्दैनौ तिमीहरूले यो सहन सक्दैनौ अहिले मसँग भन्नुपर्ने धेरै कुरा छ तिमीहरूसँग यो क्षमता छैन तिमीहरू सीमित छौ तिमीहरूलाई सहायता चाहिएको छ अनि उहाँले यहाँ भन्नुहुन्छ 16 अध्यायमा चाहिँ तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ कहिले त भन्नु भएन अहिले ठ्याक्कै अहिलेको समयमा चाहिँ सहन सक्दैनौ पछि तिमीहरूले सक्नेछौ जब एकजना सहायक म पठाउने छु शान्तिदाता पठाउने छु सत्यको आत्मा पठाउने छु तब तिमीहरूले यी कुराहरू चाहिँ लिन सक्ने बोक्न सक्ने प्रयोग गर्न सक्ने अनि अनुभव गर्न सक्नेछ अब यहाँ हामी के सिक्छौँ भने आत्मिक सत्यता लिनलाई चाहिँ आत्मिक क्षमता हुनुपर्छ तपाईँले कसैलाई चाहिँ एकदम असल सत्यताहरू बाँड्नुभयो होला तर पवित्र आत्माको त्यो प्रकाश दिने कार्य बिना कहीँ जाँदैन व्यर्थ हुन्छ त्यसैले धेरै प्रार्थना आवश्यक छ सुसमाचार सुनाउने काममा विश्वासीहरूलाई सिकाउने काममा सम्झाउने काममा पुरा भर पर्नु परेछ सत्यको आत्मामा नम्रता आवश्यक छ अर्को कुरा यहाँ सिक्छौँ एउटा असल शिक्षकले जहिले पनि कतिको लिन सक्छ यो व्यक्तिले भनेर चाहिँ लेखाजोखा गर्छ अर्थात् बुद्धि चाहिन्छ यसको लागि परमेश्वरबाट
तेस्रो कुरा यहाँ मैले सिक्छौँ कि हामीले कति लिन सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो आत्मिक परिपक्वतामा भर पर्छ। अर्थात् हामी बढ्नु परेको छ ताकि झन् झन् लिन सकौँ। तर यहाँ प्रभु येशूले खास धेरै कुराहरू भन्नाले के भन्न खोज्नुभएको हो? बाह्र पदमा भन्नुपर्ने कुराहरू मसँग अझ धेरै छन्। त्यहाँ 11,000 चेलाहरू थिए, माथिल्लो कोठामा हुनुहुन्थ्यो उहाँहरू। अब सन्दर्भबाट नै हामी थाहा पाउँछौँ यो धेरै कुराहरू भन्नाले 13 पदमा चाहिँ यसरी भन्नुहुन्छ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ। त्यसैले यो धेरै कुराहरू भन्नाले चाहिँ सबै सत्यता जुन चाहिँ शान्तिदाता पवित्र आत्मा आउनु भएर चाहिँ त्यसभित्र तिमीहरूलाई डोर्याउनुहुनेछ। अनि साथै 13 पदमा पढ्दै जाउँ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। त्यसैले धेरै कुराहरू भन्नाले त्यसमा चाहिँ आउने कुराहरू भविष्यवाणीहरू रहेछन् जुन चाहिँ पवित्र आत्माले पछि चेलाहरूलाई दिनेवाला हुनुहुँदो रहेछ। साथै अझ 14 पदमा भन्यो भने पढ्यो भने उहाँले मेरो महिमा गर्नुहुनेछ किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। त्यसैले धेरै कुराहरू भन्नाले चाहिँ प्रभु येशूका कुराहरू रहेछन् जुन चाहिँ पवित्र आत्मा आउनु भएर चाहिँ चेलाहरूलाई चाहिँ सिकाउनुहुनेछ। र साथै 15 पद, पितासँग भएका सबै थोक मेरा हुन्, यही कारणले मैले भने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। त्यसैले धेरै कुराहरू भन्नाले चाहिँ जुन कुराहरू पितासँग छन् ती कुराहरू बताइदिनुहुनेछन्। प्रभु येशूका कुराहरू, आउनेवाला कुराहरू, सबै सत्यताभित्र डोर्याउनुहुनेछ। धेरै कुराहरू भन्नाले चाहिँ यो बुझ्छौँ। अब आज चाहिँ हामी 13 पद मात्र हेर्न लागिरहेछौँ, अनि प्रभुको इच्छामा अर्को पाली चाहिँ हामीले 14 र 15 चाहिँ पनि हेर्नेछौँ। त्यसैले पहिला हाम्रो पहिलो बुदा हेर्नेछौँ, पवित्र आत्माको सिकाउने काम जुन चाहिँ 13 पदको पहिलो भागमा प्रभु येशूले भन्नुहुन्छ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ। सबै सत्यताभित्र डोर्याउनुहुनेछ। अब प्रभु येशूले भन्दै हुनुहुन्छ कि प्रेरितहरूलाई जो 11 त्यहाँ थिए सबै सत्यताभित्र डोर्याउने काम चाहिँ पवित्र आत्माको हुनेछ, अनि प्रेरितहरूबाट चाहिँ तपाईँ र मैले पाउनेछौँ भन्ने कुरा पनि यसमा अन्तर्निहित छ जुन चाहिँ हामी पढ्दै गयो भने देख्छौँ। अनि यहाँ जुन 13 पदमा जुन उहाँ भन्ने शब्द छ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले भन्ने शब्द यसमा चाहिँ जोड दिएको छ। यो सर्वनामलाई उहाँले यो काम गर्नुहुनेछ सबै सत्यताभित्र डोर्याउने, अर्थात् पवित्र आत्मा नभई हुँदैन। सत्यता प्रदान गर्ने काम चाहिँ उहाँको हो, उहाँले प्रकट गर्नुहुन्छ, उहाँले प्रकाश ज्योति दिनुहुन्छ, उहाँले समझ दिनुहुन्छ। अनि यहाँ अर्को शब्द छ डोर्याउनु हुनेछ सबै सत्यताभित्र, यो दुईवटा शब्द मिलेर बनेको छ, बाटो र अगुवाई गर्नु, अर्थात् एउटा गाइड बन्नु, एउटा अगुवा बनिदिनु। यहाँ चाहिँ पवित्र आत्माको कामको बयान गरिरहेछ यो शब्दले। पवित्र आत्मा चाहिँ अगुवा हुनुहुन्छ, बाटोमा अगुवा हुनुहुन्छ विश्वासीको लागि। उहाँले चाहिँ कहाँ डोर्याउनुहुन्छ? एकजनाको बाटोलाई चाहिँ सत्यताभित्र डोर्याउनुहुन्छ। तसर्थ पवित्र आत्मा चाहिँ शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ सत्यको शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ सत्यको निम्ति अपरिहार्य नभई नहुने गाइड हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ भनिएको छ। यो शब्द सत्य भन्ने शब्दको ग्रिक भाषाबाट यसको माने चाहिँ हो नलुकाइएको। सिक्नुहोस् है यो शब्दको अर्थ, नलुकाइएको भनेको कपट नभएको,
बनावटी होइन, कपट र बनावटीमा चाहिँ केही लुकाउन खोजिरहेको हुन्छ बिकाउनलाई। कपट नभएको, नक्कली बनावटी होइन, झुटो होइन, झुट नभएको, अर्थात् जे भित्र छ त्यो बाहिर देखिएछ, जे बाहिर देखिन्छ भित्रसम्मै छ। जस्तो कि मेरो हातमा पेन्सिल छ, एउटा हरियो पेन्सिल सिसा कलम, यहाँ टुप्पामा तपाईँले देख्न सक्नुहुन्न, म देख्न सक्छु, यहाँ हरियो रङ छ, तर यहाँ भित्र म देख्न सकिँदैन के छ यहाँभित्र। तर म यसलाई तास्दै तास्दै गयो भने जहिले पनि हरियो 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 नै आउँछ, एक्कासी गएर चाहिँ कालो हुँदैन। अर्थात् यो चाहिँ जे छ त्यही नै छ, जे छ भन्दैछ यहाँ टुप्पोले, सानो टुप्पोले भित्र टन्नै छ यो है। प्रश्न सोध्नु पऱ्यो त्यसैले, के म एउटा व्यक्तिको रूपमा टाउकोदेखि पैतालासम्म एकनाश छु त, खालि म चर्चमा आउँदा मात्र यसो केही देखिने मात्र नभइकन म घरमा मेरो काममा स्कुलमा जहाँसुकै होस् म एक समान छु कि छैन। सत्य भनेको त्यस्तो हुनु हो। यदि तपाईँ पवित्र आत्माद्वारा सिकाइएको व्यक्ति हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको इमान्दारितामा निस्किन्छ, तपाईँको विश्वास योग्यतामा देखिन्छ, अनि तपाईँ चाहिँ प्रेममा सत्य बोल्ने तपाईँको व्यवहारमा थाहा गरिन्छ। सत्य, सत्यको आत्मा यो संसारमा आज काम गर्दै हुनुहुन्छ, तर अर्कोतिर झुट अथवा भ्रमको आत्माले पनि काम गरिरहेको छ। र होसियार भनेर प्रेरित युहन्नाले पहिलो युहन्ना 4:1-6 चेतावनी दिएका छन्, हरेक आत्मालाई विश्वास नगर, झुटलाई त विश्वास गर्नु भएन, सत्यको आत्मा र भ्रमको आत्मालाई चिन छुट्याऊ भन्ने 38 छ त्यहाँ। मान्छे स्वभावले चाहिँ सत्यवादी छैन। यर्मिया 17:9 भन्छ, हृदयता सबै कुराहरूभन्दा बढी छली हुन्छ, सत्य हुन्छ होइन छली हुन्छ। इजरायललाई परमेश्वरले त्यसैले व्यवस्था दिनुभयो, 10:9 आज्ञाले भन्छ तिमीले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु। परमेश्वरले चाहिँ झुटलाई चाहिँ प्रकाश पारेर यो झुट हो भनेर सत्य बोल्नुहुन्छ, अनि इजरायललाई चाहिँ नियमहरू दियो। त्यहाँ सत्य र झुटको त्यहाँ विवाद हुँदाखेरि चाहिँ त्यहाँ निर्दोषलाई सुरक्षा दिनलाई, एकचोटि मसँग पल्टाउनुहोस् व्यवस्थाको 19:1, व्यवस्थाको पुस्तक 19:15-20 म पढ्न लागिरहेको छु। व्यवस्था 19:15-20 पद म पढ्नेछु अब। व्यवस्था 19:15, कुनै मानिसको विरोधमा कुनै अधर्मका निम्ति वा त्यसले गरेको कुनै पापको सम्बन्धमा कुनै पापका निम्ति एउटा मात्र साक्षी नउठोस्, दुईजना साक्षीको मुखको गवाई वा तिनजना साक्षीको मुखको गवाईको आधारमा हरेक कुरा निर्धारित गरियोस्। कुनै मानिसको विरोधमा त्यसको विरुद्ध झुटो आरोपको गवाही दिनका निम्ति कुनै झुटो साक्षी उठ्यो भने ती दुई मानिसहरू जसको बिचमा विवाद छ परमप्रभुको अगाडि त्यस समयका पुजारीहरू र न्यायकर्ताहरूको सामु खडा होन्, अनि न्यायकर्ताहरूले यत्नसित जाँचबुझ गरून्, अनि हेर त्यो साक्षी झुटो साक्षी रहेछ र आफ्नो भाइको विरोधमा झुटो गवाही बोकेको छ भने त्यसले आफ्नो भाइलाई जे जस्तो गर्न खोजेको थियो त्यस्तै तिमीहरूले त्यससित गर, यसरी तिमीहरूले आफ्नो बिचबाट यो खराबी हटाइदिनु, अनि बाँकी मानिसहरूले यो सुन्नेछन् र डराउने छन् र तिमीहरूको बिचमा यस्तो खराबी काम फेरि कहिले गर्ने छैनन्। यहाँ कम्तीमा 3 कुराहरू देख्छौँ। 1, त्यहाँ एकजना मान्छेको मात्र गवाहीको आधारमा कसैलाई दोषी ठहराउनु हुँदैन। 2, न्याय गर्ने व्यक्तिहरूले एकदम होसियारपूर्वक निष्पक्ष रूपमा उनीहरूले न्याय गर्नुपर्छ। 3, झुटो गवाही दिने व्यक्तिलाई दण्ड दिनुपर्छ।
यो चाहिँ परमेश्वर सत्य हुनु भएकोले हो यस्तो खालको नियमहरु दिनु भएको इजरायलमा अनि उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भयो जो चाहिँ सत्य शरीरमै आउनु भएको छ बाटो सत्य र जीवन मने हो यदि तिमीहरु मेरा वचनहरुमा लागिरह्यो भने तिमीहरु साच्चै नै मेरो चेला हुने छौ अनि तिमीहरुले सत्य जान्ने छौ मेरो पछि लागिरह सत्य जान्ने छौ र सत्यले तिमीलाई स्वतन्त्र पार्ने छ अनि अहिले चाहिँ अनुग्रहको युगमा छौ व्यवस्था अन्तर्गत हामी इजरायल होइनम हामी मण्डली हौ र अनुग्रहको युगमा चाहिँ पवित्र आत्मा नै परमेश्वरको सन्तान को निम्ति सत्य भित्र डोर्याउने सबै सत्य भित्र डोर्याउने चाहिँ गाइड अथवा अगुवा हुनुहुन्छ जब एउटा व्यक्ति सत्य भित्र डोर्याइँदै छ तब त्यो व्यक्ति चाहिँ परमेश्वरको सन्तान हो भन्ने एउटा प्रमाण हो रोमी 8 को 12 देखि 14 मा हेरौं रोमी 8 को 12 देखि 14 रोमी 8 को 12 देखि 14 रोमी 8 को 12 मा पावलले लेख्छन् यसकारण अब भाइहरु हो शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौ किनकि तिमीहरु शरीर अनुसार जियो भने तिमीहरु मर्ने छौ तर तिमीहरुले आत्माद्वारा शरीरका कामहरु मार्यो भने तिमीहरु जिउने छौ किन किनकि जति जना परमेश्वरका आत्माद्वारा डोर्याइदछन् तिनीहरु परमेश्वरका पुत्रहरु हुन् त्यसैले शारीरिक हिँडा होइन आत्माको हिँडाइ होस् आत्माद्वारा डोर्याइएको होस् भन्दैछन् अनि परमेश्वरको सन्तान हो भन्ने देखियोस् त्यसैले म सोध्न चाहन्छु के तपाईले चाहिँ आफ्नो हिँडाइबाट देखाउँदै हुनुहुन्छ शरीरको कामहरूलाई मार्दै भनेको डाहा झगडा घमण्ड झूठ इत्यादिलाई मार्दै यो शरीरको कामहरूलाई मार्दै के तपाईले देखाउँदै हुनुहुन्छ कि म परमेश्वरको सन्तान हुँ भनेर कि सत्यको आत्मा तपाईसँग हुनुहुन्छ तपाई भित्र हुनुहुन्छ र तपाईलाई ढोर्याउँदै हुनुहुन्छ भन्ने प्रमाण के छ योहन्ना 16 मा याद गर्नुस् त्यो शब्द पवित्र आत्मा सत्यको आत्मा आउनु भएर के गर्नुहुन्छ तिमीहरूलाई सबै सत्यता भित्र डोर्याउनु हुनेछ अब हामीले चाहिँ सत्य भन्ने शब्दलाई सामान्य रूपले हेर्यौं तर सन्दर्भमा प्रभु येशूले खास के कुरा गर्नुभएको सबै सत्यता भनेको के हो योहन्ना 16 को 13 मा अब एक अध्याय मात्र अगाडि बढ्नु पर्छ अनि योहन्ना 17 को 17 मा प्रभु येशूले भन्नुहुन्छ पितासँग कुरा गर्दै तपाईको वचन सत्य हो त्यसैले ती चेलाहरूसँग सत्य त थियो उनीहरूसँग लिखित रूपमा 39 वटा पुरान नियमका पुस्तकहरू थिए उत्पत्तिदेखि मलाकीसम्म तर उनीहरूसँग सबै सत्यता चाहिँ थिएन पुरानो नियम चाहिँ पूर्ण प्रकाश थिएन उनीहरूलाई थप प्रकाश चाहिएको थियो थप सत्यताहरू उनीहरूलाई चाहिएको थियो अनि ती थप सत्यताहरू उनीहरूले पाएपछि मात्रै के भन्न मिल्थ्यो भने तिमीहरूसँग अब सबै सत्यता छ पवित्र आत्माले चाहिँ तिमीहरूलाई सबै सत्यता भित्र डोर्याउनु हुनेछ प्रश्न उठ्छ त्यो थपिएको पुरानो नियममा थपिएको प्रकाश र सत्यताहरू के हो त यसको जवाफ त एउटै मात्र छ त्यो चाहिँ हो नयाँ नियम किनभने नयाँ नियम नै हो जुन चाहिँ पवित्र आत्माले प्रेरितहरूद्वारा र प्रेरितहरूका सहकर्मीहरू कोही कोही द्वारा चाहिँ दिनुभएको 27 वटा नयाँ नियमको पुस्तकहरू चाहिँ पुरानो नियमका 39 वटा पुस्तकहरूसँग थपियो फलस्वरूप आयो 66 वटा पूर्ण बाइबलको पुस्तकहरू अनि यसलाई भनिन्छ सबै सत्यता जसरी हाम्रो पदकण्ठ थियो दोस्रो तिमोथी 3:16 सबै पवित्र शास्त्र त्यही सबै भन्ने शब्द नै हो जुन चाहिँ यहाँ योहन्ना 16 को 13 मा प्रयोग भएको छ प्रभु येशूले आफ्ना चेलाहरूलाई धेरै सिकाउनु भयो तर सबै सत्यता उनीहरूलाई एकैचोटि दिनु भएन पहिला उहाँले भन्नुभयो धेरै कुरा छ तर म पहिला क्रुसमा जानुपर्छ तिमीहरूको लागि मर्नुपर्छ म बौरी उठ्नुपर्छ म स्वर्गारोहण हुनुपर्छ
अनि त्यसपछि सत्यको आत्मा आउनु आवश्यक छ, अनि त्यसपछि उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ। यहाँबाट हामी के सिक्छौँ? दुईवटा मूल कुरा। प्रकाश चाहिँ विस्तारशील ढाँचामा दिइएको छ। नम्बर दुई चाहिँ प्रकाश अब चाहिँ आएर पूर्ण छ। त्यसैले पहिलो बुदा हेरौँ, प्रकाश चाहिँ परमेश्वरले अलिअलि गर्दै विस्तारशील ढाँचामा उहाँले दिनुभयो इतिहासमा। पुरै बाइबल एकैचोटि दिनुभएन परमेश्वरले, तर अलिअलि गर्दै। जस्तो कि मोसासँग चाहिँ बाइबलका श्री पाँचवटा पुस्तकहरू थिए, अनि उत्पत्ति प्रस्थान लैवी गन्ती व्यवस्था, अनि अय्युबको पुस्तक पनि हुनसक्छ, अनि बप्तिस्मा दिने यूहन्नासँग चाहिँ 39 पुस्तकहरू थिए, सिर्फ पुरान नियमका पुस्तकहरू। अनि अर्को उदाहरण हेरौँ, यूहन्ना प्रेरितसँग चाहिँ सबै पुस्तकहरू थिए, किनभने बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक चाहिँ लेख्ने उनी नै थिए। त्यसैले यूहन्नासँग चाहिँ सबै सत्यता थियो र हामीसँग पनि सबै सत्यता छ। अब यहाँ तिनवटा कुराहरू विचार गरौँ। नम्बर एक चाहिँ यसको माने चाहिँ तपाईँको र मेरो जिम्मेवारी अझ ठुलो छ पुरान नियमको विश्वासीहरूभन्दा, जोसँग थोरै सत्यता थिए हाम्रो तुलनामा। किनभने यो सिद्धान्त प्रभु येशूले सिकाउनु भयो लुका 12:48, किनकि जसलाई धेरै दिइएको छ त्यसबाट धेरै लिइनेछ, र जसलाई धेरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछन्। यो सिद्धान्त सिकाउँदैछ, म पनि बढी माग गर्छु अब तिमीहरूलाई धेरै दिएकोले, दाउदलाई अब्राहमलाई भन्दा। अर्को कुरा यो सिक्छौँ कि बाइबलका शिक्षाहरू जब उत्पत्तिदेखि पढ्दै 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 जान्छौँ, यो झन् झन् स्पष्ट हुन थाल्छ। कति कुराहरू पुरान नियममा जो स्पष्ट छैनन्, नयाँ नियममा आएर स्पष्ट हुन्छन्। जस्तो कि त्रिएकताको शिक्षा, बौरी उठाएको शिक्षा, अनि अनन्तकालको शिक्षाहरू, साथै नैतिकताको मानदण्डमा पनि त्यहाँ अझ बढी माग गरिएको छ। जस्तो कि पुरान नियममा बहुविवाहलाई चाहिँ धेरै कडै कडाइ गरेको देखिँदैन। बहुविवाहलाई कहिले पनि राम्रो त भएको देख्दैनौँ, तर परमेश्वरले त्यो सही दिनुभएको छ पुरान नियममा। तर नयाँ नियममा आएर चाहिँ यदि एकभन्दा बढी पत्नीलाई विवाह गर्ने पुरुष हो भने ऊ चाहिँ मण्डलीमा अगुवा हुन अयोग्य ठहरिन्छ। अर्को कुरा यहाँबाट यो पनि देख्छौँ कि सम्पूर्ण बाइबल चाहिँ एउटै सिङ्गो एकाइ हो, सबै फिट हुन्छ, कहीँ अन्तर्विरोध छैन। यो चाहिँ बाइबल परमेश्वरबाट आएको हो भन्ने एउटा प्रमाण हो। यसरी प्रकाश चाहिँ विस्तारशील ढाँचामा दिएको कुराबाट। अनि अर्को कुरा चाहिँ अब नम्बर दुई चाहिँ प्रकाश अहिले चाहिँ पूर्ण रूपमा हामीसँग छ, किनभने यूहन्ना स्वर्गको 13 प्रभु येशूले भन्नुभयो पवित्र आत्मा आउनुभएपछि तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ। यहाँ पाँचवटा बुधारी हेरौँ। नम्बर एक, यसको माने येशू ख्रीष्टले नै नयाँ नियमको पुस्तकहरूलाई आधिकारिकता दिनुभयो अगाडिबाट नै, भविष्यवाणी गर्नुभयो नयाँ नियमको पुस्तकहरू। अर्को कुरा दुई, यसको माने नयाँ नियमको 27 पुस्तक मिलेर यो पूर्ण भइसक्यो, यसमा केही थपिनु पर्दैन भन्ने कुरा चाहिँ 95 AD लगभगतिर नै टुङ्गिसकेको थियो, किनभने अन्तिम बाइबलका लेखक यूहन्ना प्रेरित चाहिँ 95 AD मरेका थिए। उनी नै अन्तिम प्रेरित थिए जो बाँचिरहेको त्यस बेला। त्यसैले नयाँ नियमको क्यानोन चाहिँ 95 AD भन्दा पछाडि जाँदैन, त्यो भित्रमा नै पुरा भइसकेको थियो। नम्बर तिन, यसको माने चाहिँ त्यो बेलादेखि यता र आजसम्म परमेश्वरले चाहिँ नयाँ प्रकाश दिइरहनु भएको छैन,
नया नया सत्यता थपिरहनु भएको छैन। त्यसैले अगमवाणीको वरदान बन्द भइसक्यो, अन्य भाषाको वरदान बन्द भइसक्यो, नयाँ प्रकाशको ज्ञानको दान बन्द भइसक्यो। जसरी पहिलो कोरिन्थी 13:8 यसरी लेखिएको छ, पावलले भन्छन्, तर चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ, किनभने हाम्रो ज्ञान अधुरो छ अनि हाम्रो भविष्यवाणी अधुरो छ, तर जब सिद्ध चाहिँ आउँछ तर जो अधुरो छ त्यो हटाइनेछ। पुरा बाइबल पूर्ण प्रकाश सबै सत्यताभित्र नडोर्याइसम्म चाहिँ भविष्यवाणीको दान सक्रिय नै थियो, अन्य भाषाको दान सक्रिय नै थियो, ज्ञान नयाँ ज्ञानको दान सक्रिय नै थियो, किनभने त्यो बेलामा ज्ञान अधुरो थियो, भनेको पूर्ण सबै सत्यताभित्र पुगिसकेको थिएन, अधुरो थियो। तर जब सिद्ध आयो भनेपछि, जब पूर्ण बाइबल प्रकाश दियो 95 AD भित्रमा, प्रकाशको पुस्तकको अन्तिम वाक्य लेखियो, तब चाहिँ जुन अधुरो रूपमा रहेको भविष्यवाणीको दान, अन्य भाषाको दान र विशेष ज्ञानको दानहरू चाहिँ हटाइनेछ भनेर स्पष्टै लेखेको छ। नम्बर 4, यसबाट यो सिक्छौँ कि 66 बाइबलको पुस्तकमा केही पनि थपिनु हुँदैन। अन्तमा यसको माने यो हो कि सबै दाबीहरू जुन छन्, मैले यो दर्शन देखेँ, मलाई यो भविष्यवाणी आयो, ती सब झुटा हुन्। त्यसैले 1830 छापिएको बुक अफ मोर्मन झुटा हो, साथै पेन्टिकोस्टल बाद, जो प्राय नेपालको चर्चहरू क्यारिजमेटिक पेन्टिकोस्टल, उनीहरू चाहिँ अन्य भाषा दान अनि वरदान, के अरे भविष्यवाणीको वरदानको कुरा गर्छन्, त्यो झुटा हुन्। त्यसैले पहिलो कुरा हेऱ्यौँ कि पवित्र आत्माको सिकाउने कामलाई हेऱ्यौँ, सबै सत्यताभित्र डोर्याउनु हुनेछ। अब उहाँको सिकाउने तरिकालाई हेर्नेछौँ, 16 युहन्नाको 13 फेरि हेर्नेछौँ। योहन्ना 16:13, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ। यहाँ चाहिँ पवित्र आत्माको सिकाउने तरिका हामी देख्दैछौँ। पवित्र आत्माले चाहिँ जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, यसले देखाउँछ कि पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ, उहाँ खालि एउटा ऊर्जा शक्ति मात्र होइन, यहोवाका साक्षीहरू भन्ने झुटो समूहले सिकाए जस्तो होइन, उहाँ त सुन्नुहुन्छ बोल्नुहुन्छ भनिएको छ। तर ख्याल गर्नुहोस्, यहाँ प्रभुले भन्नुहुन्छ कि पवित्र आत्मा बोल्नु त हुन्छ तर आफ्नै तर्फबाट बोल्नुहुने छैन। यसको माने जे प्रकाश पवित्र आत्माले दिनुहुन्छ त्यसको स्रोत चाहिँ उहाँ आफै होइन भनेर छ। यो त अचम्मको हो, किन पवित्र आत्मा त परमेश्वर हुनुहुन्छ, परमेश्वर पितासँग बराबर हुनुहुन्छ, परमेश्वर पुत्रसँग पनि बराबर हुनुहुन्छ, तैपनि उहाँ चाहिँ आफ्नै तर्फबाट उहाँ बोल्नुहुन्न। केही न केही विशेष कुरा छ यस तथ्यमा, त्रि एक परमेश्वर तीन छुट्टै छुट्टै व्यक्तिहरू मिलेर एक हुनुहुन्छ, एउटै परमेश्वर, अनि त्यो हैसियतले पवित्र आत्माको पनि छुट्टै व्यक्तित्व छ। तर अब सुन्नुहोस्, जब उहाँ बोल्नुपर्छ, प्रेरितहरूसँग जब बोल्नुपर्छ अर्थात् चेलाहरूसँग बोल्नु पर्दा, उहाँ चाहिँ एउटा पठाइएको व्यक्तिको रूपमा बोल्नुहुन्छ, अनि पठाइएको व्यक्तिको हैसियतले उहाँ चाहिँ जे सुन्नुहुन्छ त्यो मात्र बोल्नुहुन्छ, उहाँ आफ्नै तर्फबाट बोल्नुहुन्न। प्रश्न उठ्छ, कसलाई सुनिरहनु भएको छ उहाँ? जवाफ त स्पष्ट छ, जसले पठाउनु भयो उहाँकै सुनिरहनु भएको छ। कसले पठाउनु भयो त्यो हेर्नेछौँ हामी, तर एकचोटि प्रभु येशु पनि यस्तै हुनुहुन्थ्यो, जसले उहाँलाई पठाउनु भयो उहाँकै सुन्नुहुन्थ्यो, उहाँकै बोल्नुहुन्थ्यो। एक दुईवटा पद हेरौँ, यो चाहिँ प्रभु येशुको बारेमा, त्यसपछि पवित्र आत्माको बारेमा हेर्नेछौँ।
यहुन्ना पाँच अध्यायको तीस पद, यहुन्ना पाँच अध्यायको तीस पद, प्रभु येशूले यहुन्ना पाँचको तीसमा भन्नुहुन्छ, आफ्नै पट्टिबाट म केही पनि गर्न सक्दिनँ, जस्तो म सुन्दछु त्यस्तै म न्याय गर्दछु, अनि मेरो न्याय ठिक छ, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनुहुने पिताको इच्छा खोज्दछु। मलाई पठाउनुहुने को इच्छा खोज्नलाई उहाँको कुरा म सुन्दैछु र आफ्नै पट्टिबाट बोल्दिनँ, आफ्नै पट्टिबाट न्याय गर्दिनँ। यहुन्ना सात अध्यायमा पनि हेर्नुहोस्, अर्को पनि एउटा उदाहरण हेरौँ, यहुन्ना सातको सोह्रदेखि अठारमा, सोह्र पद, यहुन्ना सातको सोह्र, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कसैले उहाँको इच्छा पालन गर्न चाहन्छ भने यस शिक्षाको विषयमा यो चाहिँ परमेश्वरबाटकै हो कि म आफ्नै पट्टिबाट बोल्दछु, सो उसले थाहा पाउनेछ। जसले आफ्नै पट्टिबाट बोल्छ त्यसले आफ्नै महिमा खोज्छ, तर जसले आफूलाई पठाउनु हुनेको महिमा खोज्छन् उनी नै सत्य हुन् र उनमा कुनै अधर्म छैन। प्रभु येशू आफ्नै पट्टिबाट बोल्नु भएन, सिकाउनु भएन। अब पवित्र आत्मा चाहिँ अर्को शान्तिदाता हुनुहुन्छ, प्रभु येशू शान्तिदाता हुनुहुन्छ, प्रभु येशू चाहिँ अर्को शान्तिदाता हुनुहुन्छ भनेर चाहिँ यहोन्ना चौधको स्वरमा अस्ति हामीले अध्ययन गरेका थियौँ। अनि याद छ तपाईँलाई त्यो अर्को भन्ने शब्द, ग्रिकमा चाहिँ अर्को भन्ने शब्द चाहिँ अर्को भिन्नै खालको पनि हुनसक्छ, अथवा अर्को ग्रिक शब्द अर्को तर उस्तै खालको, अनि अर्को शान्तिदाता भनेको चाहिँ अर्को उस्तै खालको अथवा म जस्तै। पवित्र आत्मा चाहिँ पुत्र जस्तै हुनुहुन्छ, उहाँ आफ्नै तर्फबाट बोल्नुहुन्न तर जसले पठाउनु भयो उहाँको सुन्नुहुन्छ र बोल्नुहुन्छ। जस्तो प्रभु येशूले गर्नुभयो पवित्र आत्माले त्यही गर्नुहुन्छ। प्रश्न, कसले पवित्र आत्मालाई पठाउनु भयो? यहुन्ना चौधको छब्बिसमा हामी देख्छौँ पिताले पठाउनु भयो। यहुन्ना चौधको छब्बिसमा, यहुन्ना चौधको छब्बिसमा पढ्नेछु, पवित्र आत्मालाई पिताले पठाउनु भएको हो। तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, त्यसैले पिताले पठाउनु भयो। तर पिताले मात्र होइन पुत्रले पनि पठाउनु भएको हो। पन्ध्रको छब्बिस है, चौधको छब्बिसबाट अब पन्ध्रको छब्बिसमा जाउँ, पन्ध्रको छब्बिस, तर जब शान्तिदाता आउनुहुन्छ जसलाई म पिताका तर्फबाट तिमीहरूका पठाउनेछु, त्यसले दुवैले पठाउनु भएको, पिताले पनि पठाउनु भएको पुत्रले पनि पठाउनु भएको, उहाँहरूको सल्लाह एउटै छ। त्यसैले पवित्र आत्माले चाहिँ सुन्नुहुन्छ पिताको कुराहरू, पुत्रका कुराहरू, पिता र पुत्रको आपसको कुराहरू सुन्नुहुन्छ। अनि त्यसैले हो बाइबलमा यस्तो लेखेको छ कि पवित्र आत्माले चाहिँ तलाश गर्नुहुन्छ, खोजिरहनु भएको छ परमेश्वरको गहिरा गहिरा कुराहरू चाहिँ उहाँले भेटाउनुहुन्छ। एकचोटि पहिलो कोरिन्थीमा जाउँ जहाँ त्यो लेखेको छ, पहिलो कोरिन्थी दुई अध्यायमा, पहिलो कोरिन्थी अध्याय दुई, अनि पहिलो कोरिन्थी दुई अध्यायको दस पदमा हामी पढ्न लागिरहेछौँ, दुईको दस, तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलाश गर्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू यहाँ पनि देख्छौँ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सबै कुराहरू परमेश्वरको गहिरा गहिरा कुराहरू, किनभने उहाँ सुनिरहनु भएको छ, पिता बोल्नुभएको, पुत्र बोल्नुभएको, आपसमा बोल्नुभएको, सुनिरहनु भएको छ। एघार पद, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। यही कारणले हो अब हामी बुझ्छौँ पवित्र आत्मालाई परमेश्वरको इच्छा थाहा छ। अब त्यसले हामीलाई के मद्दत हुन्छ त? नम्बर एक, अस्ति नै प्रज्वल भाइले रोमी आठको सत्ताइसबाट सिकाउनु भएको थियो, हामीलाई के सहायता हुन्छ भने अब पवित्र आत्माले
पवित्र जनको लागि परमेश्वरको इच्छा जानेर अन्तर्विन्ती गर्न सक्नुहुन्छ। त्यो पदमा लेखेको छ, अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। तर अर्को नम्बर दुई कुरा, हामीलाई के फाइदा छ पवित्र आत्माले सबै परमेश्वर इच्छा जान्नु भएर? अब पवित्र आत्मा हामीलाई परमेश्वर इच्छा प्रकट गरिदिन सक्नुहुन्छ, जुन चाहिँ दुई अध्यायको बाह्र पदमा हामी पढौँ। अब पहिलो कोरिन्थी दुईको बाह्र, अब हामीले यस संसारको आत्मालाई होइन, त्यो झुटो आत्मालाई होइन, तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ। परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर। अनि पवित्र आत्माले जे सुन्नुहुन्छ चेलाहरूलाई बताउनुहुन्छ, प्रेरितहरूलाई बताउनुहुन्छ। अनि यसको प्रतिफल के भयो? 95 AD पुगुन्जेलसम्म नयाँ नियम निस्क्यो। नयाँ नियम यसरी आएको, पवित्र आत्माद्वारा पिता र पुत्रलाई सुन्दै उहाँले चाहिँ प्रेरितहरूलाई दिनुभयो, सबै सत्यताभित्र डोर्याउनु भयो। अनि उदाहरणको लागि मत्ती मर्कुस लुका योहन्नालाई हेर्नुहोस्। प्रभु येशूको सिद्ध तस्बिर छ त्यहाँ, कुनै मान्छेले चाहिँ यसरी लेख्न सक्दैन थियो। पवित्र आत्मा आफै पनि आफैमा स्वतन्त्र रूपले गर्नु भएन, पिता र पुत्रलाई हेर्दै सुन्दै गर्नुभयो। त्यसैले बाइबल के हो भने, यसरी हामी भन्न सक्छौँ, बाइबल चाहिँ त्रिएक परमेश्वरबाटै आएको उपज हो। पिता चाहिँ यसको लेखक भन्न सकिन्छ, पुत्र चाहिँ यसको विषय हुनुहुन्छ, र पवित्र आत्मा चाहिँ यसको प्रकाशक हुनुहुन्छ। त्रिएक परमेश्वरबाट हामी कहाँ बाइबल आएछ? सोच्नुहोस् न, अब सोच्नुहोस्, जब तपाईँ आफ्नो बाइबल खोल्नुहुन्छ, सायद बिहान बेलुका पढ्नलाई, हल्का रूपमा नखोल्नुहोस् यो किताब। सोच्नुहोस्, हामी सोचौँ यो कसले दिएको हो, कसबाट आएको हो, कसरी आएको हो, अनि त्यसपछि यो बुझ्नलाई उहाँमा भर परौँ, यो आज्ञा पालन गर्नलाई। हामीले पर्याप्त यसरी सोच्दैनौँ जस्तो लाग्छ जब हामी हाम्रो बाइबलहरू खोल्छौँ। हामीलाई नमुना त यसैया 66 दिएको छ। यसैया 66 जब हामी बाइबल पढ्छौँ, प्रचार सुन्छौँ, यसैया 66 दुई पदमा परमेश्वर के खोजी गर्दै हुनुहुन्छ? यसैया 66 दुई पदमा पढ्छु, एक पदबाट पनि। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पावदान हो, तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरा निम्ति बनाउँछौ, र मेरो विश्राम स्थल चाहिँ कहाँ छ? किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन्, अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ। तर सुन्नुहोस् अब, म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दिन र चूर्ण आत्माको छ, र मेरो वचन सुनेर थर थर काम छ। पाँच पद, हे परमप्रभुको वचनमा थर थर कामनेहरू हो, उहाँको वचन सुन। यदि त्यस्तो हृदयले हामी बाइबल खोल्यो भने, प्रचार सुन्यो भने, सङ्गतिमा आयौँ भने, हामीले बढी लिन सक्छौँ, हामीले बढी लिन सक्छौँ र बढ्न सक्छौँ। एउटा कुरा त्यो सिक्छौँ। नम्बर दुई कुरा, तपाईँ जो विश्वासीहरू राजदूतहरू हुनुहुन्छ, ख्रिस्टका राजदूत हुनुहुन्छ तपाईँहरू र म पनि, हामी पठाइएकाहरू हौँ। त्यसैले हामी अरूहरूलाई उहाँको विषयमा बताउनु छ, तर अरू कहाँ गएर बताउनुभन्दा अगाडि हामीले के गर्नै पर्छ भने, हामीले सुन्नुपर्छ, पहिला उहाँबाट सुन्नुपर्छ। हरेक दिन हामी एक्लै प्रभुसँग समय बिताउनुपर्छ, प्रार्थनामा हामी चुपचाप समय बिताउनुपर्छ। प्रभु येशू यसरी जिउनु भयो, यो संसारमा मानिस भएर आउँदाखेरि। भजन यसैया 50 मसँग पल्टाउनुहोस् त, यसैया पचासको चार पदमा मसीह प्रभु येशूको बारेमा, उहाँ जन्मिनुभन्दा पनि 700 वर्ष अगाडि
उहाँ मानिस भएर आएर कसरी पिताको इच्छाअनुसार उहाँ सबै काम कुरो गर्नुहुन्छ भन्ने कुरा यहाँ बताएको छ यशया 50:4। थकितलाई मैले कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो, सो जानु भनेर प्रभु यहोवाले भनेको पिताले मलाई प्रभु यीशुलाई सिकाइएकाहरूको जिब्रो दिनुभएको छ। सिकाइएकाहरूको जिब्रो दिनुभएको छ, बोल्न अगाडि सिकाइनुपर्छ, सुन्नुपर्छ। उहाँले मलाई हरेक बिहान जगाउनुहुन्छ, सिकाइएकाहरूले झैँ सुनु भनेर उहाँले मेरो कान जगाउनुहुन्छ। पहिला सुन्नु पऱ्यो हामी बोल्न अगाडि, अरूलाई बताउन अगाडि। त्यसैले तपाईँ जो जो शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, चाहे बाल सङ्गति सिकाउने, दिदीबहिनी सिकाउने, सबैलाई सिकाउने, बुवा आमाहरू, पहिला चाहिँ हामी परमेश्वरको नजिक जाउँ, उहाँको आवाज सुनौँ, समुएल जस्तै उहाँलाई बोल्न दिउँ, अनि त्यसपछि जे सुन्यौँ त्यो बताउँ। यर्मिया 23 अध्यायमा यो कुरा सिकाएको छ 18 पदमा। अब अहिले त हामी छुट्टै बाइबल बाहेक अरू प्रकाश खोज्ने भन्न खोजे होइन, हामी चाहिँ उहाँको आवाज सुन्नु भनेको बाइबलबाट बोल्न दिने प्रभुलाई। यर्मिया 23:18 प्रभु चाहिँ त्यो बेलामा झुटा भविष्यवक्ताहरूको विरोधमा बोल्दै हुनुहुन्थ्यो। यर्मिया साँचो भविष्यवक्तालाई धेरै सतावट आइरहेको थियो। यर्मियालाई उत्साह दिँदै र झुटाहरूलाई निरुत्साहित पार्नलाई यसरी भन्नुहुन्छ, यर्मिया 23:18, किनकि परमप्रभुको सभामा को खडा भएको छ, अनि कसले उहाँको वचन थाहा गरेको र सुनेको छ, कसले उहाँको वचन ध्यान दिएर सुनेको छ। पहिले त सुन्नु पर्यो बोल्नु अगाडि। झुटा भविष्यवक्ता त्यत्तिकै मैले यो सपनामा देखेँ, मैले दर्शनमा देखेँ भन्दै दौडिरहेको थिएँ, आज पनि त्यस्तै प्रकारले चाहिँ दौडिरहेको देख्छौँ, त्यो झुटो हो भन्दैछ। 23:21-22 हेर्नुहोस्, मैले यी भविष्यवक्ताहरूलाई पठाएको छैन, तरै पनि यिनीहरू दगुरे, म तिनीहरूसँग बोलेको छैन, तरै पनि यिनीहरूले भविष्यवाणी गरे, तर यदि यिनीहरू मेरो सभामा खडा भएका भए र मेरो प्रजालाई मेरा वचनहरू सुन्ने तुल्याएका भए, यिनीहरूले तिनीहरूलाई तिनीहरूको दुष्ट चालबाट र तिनीहरूका कामहरूको दुष्टताबाट फर्काएर ल्याउने थिए। त्यसैले हामीले चाहिँ सिकौँ, पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको तेस्रो व्यक्ति त आफ्नै तर्फबाट बोल्नुहुन्न, हामी को हामी चाहिँ सुनौँ अनि त्यसपछि बोलौँ। त्यसैले पवित्र आत्माको सिकाउने तरिका हेऱ्यौँ। अब तेस्रो कुरा र अन्तिम कुरा, उहाँले सिकाउने कुराहरूको विषयमा अलिकति चर्चा गरेर अन्त गर्नेछौँ। 16:13 त्यही खण्डमा फेरि हामी पढ्नेछौँ 16:13। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि अब हाम्रो भाग आयो, उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। यो आउने कुराहरू, यो शब्दको माने चाहिँ भविष्यका कुराहरू जो आउँदैछन्, आउनेवाला छन्, आइरहेका छन्। बताउनुहुनेछ भनेको शब्दको माने चाहिँ घोषणा गर्नु, जानकारीमा ल्याउनु अथवा खुलाउनु भन्ने शब्द। परमेश्वरलाई मात्र थाहा भएको कुराहरू हुन् भविष्य भनेको, पवित्र आत्माले त्यसलाई चाहिँ अप्रकाशमा खोलिदिनुहुन्छ, बन्द भएको चिठी खोलेर चाहिँ अब ल पढ भने जस्तै। प्रभु यीशुले यो भन्नु भएन, ख्याल गर्नुहोस्, कि सत्यको आत्माले चाहिँ केवल भविष्य कुराहरू मात्र बताउनुहुन्छ भन्नुभएको छैन यहाँ, होइन। पवित्र आत्माले त सबै सत्यताभित्र डोर्याउनुहुनेछ, तर विशेष गरी उहाँको सेवकाइमा चाहिँ के पनि हुनेछ भने भविष्यका कुराहरू, आउनेवाला कुराहरू चाहिँ बताउनु पनि हुनेछ। यहाँ देख्छौँ कि परमेश्वरको अनन्तदेखिको योजनाहरू चाहिँ पवित्र आत्माले सुनिरहनु भएको छ जहिले पनि, अनि त्यसैले सबै थाहा छ उहाँलाई। अनन्तका योजनाहरू, सल्लाहहरू, भविष्य पनि,
अनि पिताको इच्छामा पवित्र आत्माको काम के हो भने यी भविष्यका कुराहरू चाहिँ प्रेरितहरूलाई दिदिनु जसले चाहिँ लेखेर नयाँ नियममा राखोस् अनि ताकि तपाईं र मैले पनि जानोस्। भविष्यवाणी चाहिँ बाइबलको ईश्वरीय उद्भवको प्रमाण हो। यो परमेश्वरबाट आएको किताब हो भन्ने ठुलो प्रमाण चाहिँ भविष्यवाणी हो। पुरानो नियममा एकजनाले गर्ने अनुसार पुरानो नियममा 1,239 भविष्यवाणीहरू छन्। नयाँ नियममा 578 भविष्यवाणीहरू छन्। त्यो भनेको 1,817 भविष्यवाणीहरू अनि त्यो भनेको चाहिँ 8,352 पदहरू अनि त्यो भनेको चाहिँ बाइबलको 28.6% बाइबल चाहिँ भविष्यवाणी रहेछ। झन्डै 1/3 चाहिँ बाइबल चाहिँ भविष्यवाणी हो। त्यसैले यहाँ केही कुराहरू सिक्छौँ। नम्बर 1 चाहिँ अवश्य नै परमेश्वरले के चाहनुहुन्छ उहाँका छोरा छोरीहरूले यी भविष्यको कुराहरू जानेको चाहनुहुन्छ। म सोध्न चाहन्छु तपाईँलाई कतिको चासो छ परमेश्वरका भविष्यवाणीहरूमा। परमेश्वरले चाहनुहुन्छ हामीले भविष्यवाणी अध्ययन गरेको अनि प्रभुको इच्छामा यो माथिल्लो कोठामा भएको यो शिक्षाहरू भ्याएपछि चाहिँ म भविष्यवाणीको केही विषयहरूमा जान लागिरहेछु प्रभुको इच्छामा। अर्को कुरा, भविष्यवाणीको शिक्षाहरू सत्यताहरू चाहिँ ठोस खानेकुरा हो, खँदिलो खानेकुराहरू, मासु जस्तो हो है, दुध होइन, दुधभन्दा पर हो यो चाहिँ। त्यो बेलामा चेलाहरूले त्यो सहन सक्दैनथे। प्रभु येशूले नै भन्नुभयो अहिले तिमीहरूले सहन सक्दैन, पवित्र आत्मा चाहिन्छ तिमीहरूलाई। यसबाट देख्छौँ परमेश्वरले चाहिँ हामीले अध्ययन गरेको, पवित्र आत्मामा भर परेको, उहाँमा हिँडेको र बढेको चाहनुहुन्छ। बच्चै भएको चाहनुहुन्न, सुसमाचार मात्र बुझेको चाहनुहुन्न, धेरै गहिरो गएको चाहनुहुन्छ। अर्को कुरा चाहिँ के छ त नयाँ नियममा जुन आउने कुराहरू बताउनुहुनेछ भनेको के छ त छोटकरीमा। एक चाहिँ नयाँ नियमभरि के पाइन्छ कि अन्तिम दिन प्रभु येशु आउनुभन्दा अगाडिको दिनको समय चाहिँ कस्तो हुनेछ भने सत्य त्यागको समय हुनेछ। झन्झन अविश्वास, झन्झन विकृति, झन्झन अराजकता, झन्झन विद्रोह, झन्झन अविश्वास कडा हुँदै जान्छ भन्ने छ यो अन्तिम दिनहरूको समय। कति पेन्टेकोस्टलहरू चाहिँ अब जागृति आउनलाई भन्ठान्छन्, अब चाहिँ झन्झन राम्रो हुन्छ भन्ठान्छन्, तर बाइबल भविष्यवाणीमा त्यस्तो लेखेको छैन। अर्को कुरा, अनि यो हुने क्रममा कुनै पनि घडी हामी उठाएर लगिनेछौँ, हनोक जस्तै हामी चाहिँ उठाइनेछौँ बादलहरूमा प्रभुको साथमा हावामा भेट्नलाई हामी लगिनेछौँ। आजै हुनसक्छ मेरो यो वचन भ्याउनु अगाडि नै। अनि यसलाई चाहिँ पहिलो बौरी उठाइ पनि भनिएको छ। जब विश्वासीहरूको बौरी उठाइ हुन्छ अनि उनीहरूलाई चाहिँ ख्रिस्टको न्यायसनमा चाहिँ इनामहरू दिइनेछ। अनि त्यही बेला संसारमा 7 वर्षको सङ्कष्टकाल हुनेछ भनेर सिकाउँदछ नयाँ नियमले। र त्यस बेलाको समयको अन्ततिर चाहिँ हार्मगेडोनको लडाइँ हुनेछ, जोसँग सम्बन्ध एउटा घटना छ के भने इजरायल नयाँ गरी आत्मिक रूपमा जन्मेको अवस्थामा पुनर्स्थापित हुनेछ यो 7 वर्षको अन्ततिर। अनि त्यसपछि प्रभु येशूको दोस्रो आगमन हुनेछ अनि 1,000 वर्षसम्म उहाँले राज्य गर्नुहुनेछ यहाँ। अनि 1,000 वर्ष राज्यपछि अहिलेको वर्तमान आकाश र पृथ्वीलाई हटाइनेछ र त्यसपछि चाहिँ सबै अविश्वास गर्नेहरूको भयानक डरलाग्दो न्याय चाहिँ प्रभु येशू न्यायाधीशको सामु ठुलो सेतो सिंहासनमा उहाँ बसेर चाहिँ न्याय गर्नुहुनेछ। अनि त्यसलाई चाहिँ दोस्रो बौरी उठाइ भनेको छ, अथवा यो चाहिँ दण्डको निम्ति बौरी उठाइ हो। अनि त्यसपछि उनीहरूको न्याय गरिएपछि शैतान लगायत ख्रिस्ट विरोधी झुटा भविष्यवक्ता अविश्वासीहरू नरकको आगोमा फ्याँकिसकिएपछि चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी सृजना गर्नुहुनेछ। अनि त्यसपछि नयाँ यरुसलेम त्यहाँ आउनेछ
र हामी त्यहाँ बास गर्ने छौं र अनन्तता सुरु हुनेछ। आउनेवाला कुराहरू पवित्र आत्माले यो प्रकट गर्नुभएको छ। यो चाहिँ हामी विभिन्न कुरा त छोइरहेका हुन्छौँ, तर यी कुराहरू एकदम महत्त्वपूर्ण छन्। यसबाट के सिक्छौँ भने परमेश्वरले हामी विश्वासीहरू चाहिँ यही संसारको लागि भनेर जिइरहेको चाहनुहुन्न, तर आउनेवाला संसारलाई मनमा राख्दै जिएको चाहनुहुन्छ। यो चाहिँ हामी पढ्नेछौँ दोस्रो पत्रुस 3 अध्यायमा, दोस्रो पत्रुस अध्याय 3 हामी अन्त गर्न लाग्यौँ। यो खण्ड चाहिँ पढ्नेछौँ 3:1-14। एउटा उदाहरण दिँदैछु नयाँ नियममा पछि आउने कुराहरू सबै सत्यताभित्र डोर्याउनु हुनेछ, भविष्यवाणीको खण्ड एउटा 3:1-14 सुन्नुहोस्। हे प्रियहरू हो, अब म तिमीहरूलाई यो दोस्रो पत्र लेख्दछु। यी दुवैमा तिमीहरूलाई सम्झना गराइकन तिमीहरूको शुद्ध मन जगाउँछु। पवित्र भविष्यवक्ताहरूद्वारा पहिले भनेका वचनहरू र हामी प्रभु र मुक्तिदाताका प्रेरितहरूको आज्ञालाई सम्झना गर। पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो तिनीहरूका आफ्नै अभिलाषाहरू अनुसार हिँड्नेछन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता ती त्यस्तै चलिरहेका छन्। किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्, परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो, जलप्रलयको दण्डको कुरा 7 तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, के को निम्ति? न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि, आगोको निम्ति साँचिएका हुन्। जलेर जानेछ यो संसार, 7-8। तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अजान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो हो। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर रा उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। 10 तर प्रभुको दिन चाहिँ राति चोर आए चाहिँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बितिजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन्, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्छ त? जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञाअनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ। यसकारण व्यावहारिक शिक्षा अर्थी प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दैछौ, त उहाँद्वारा मेलमिलापमा, झगडामा होइन, निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। त्यसैले यहाँ के देख्छौँ? एक चाहिँ गिल्ला गर्नेहरू आउनेछन् यो अन्तिम दिनहरूमा, अर्को कुरा उनीहरूले परमेश्वरलाई नै कडा साथ इन्कार गर्नेछन् र उहाँको न्याय यो हुनेवाला छैन भनेर उनीहरूले खिसी गर्नेछन्। नम्बर तेस्रो कुरा, यो वर्तमान युगमा चाहिँ तैपनि पश्चातापीहरूले मुक्ति पाइरहनेछन् यो वर्तमान समयमा, साथै उनीहरूले 7 वर्षको सङ्कष्टकालमा पनि मुक्ति पाउन सकिन्छ र 1000 वर्षको समयमा पनि मुक्ति पाउन सकिन्छ। अनि त्यो चाहिँ 9 पुरै समेट्छ एक अर्थमा, र त्यसपछि चाहिँ यो अहिलेको पृथ्वी र अहिलेको आकाश हटाइनेछ, अनि त्यसपछि यहाँ पत्रुसले भन्छ नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ। त्यसले अन्तमा प्रभु येशूले यो भन्नुभयो कि उहाँ जानु नै फाइदा छ, अनि पवित्र आत्मा पठाइनु नै उनीहरूलाई चाहिँ बढी फाइदा छ। अनि पवित्र आत्मा आउनुभएपछि उहाँले चाहिँ के गर्नुहुनेछ? संसारलाई पापको विषयमा कायल पार्नुहुनेछ,
धार्मिकताको विषयमा कायल पार्नुहुनेछ र न्यायको विषयमा कायल पार्नुहुनेछ। र नम्बर दुई, उहाँले चेलाहरूलाई चाहिँ सबै सत्यताभित्र डोर्याउनुहुनेछ, जुन आज अध्ययन गऱ्यौँ। त्यसैले प्रियहरू, पवित्र आत्माले आज के गर्दै हुनुहुन्छ भने हराएकाहरूसँग व्यवहार गरिरहनु भएको छ, कायल पार्ने काम, मुक्तिमा ल्याउने काम, साथै पवित्र जनहरूलाई सहायता गर्दै हुनुहुन्छ। परमेश्वरको पवित्र आत्मा बिना हराएकाहरूले कहिले पनि मुक्ति पाउन सक्दैन थिए, साथै पवित्र आत्माको सहायता बिना हामी विश्वासीहरू जान्न सक्दैनौँ, बढ्न सक्दैनौँ, गवाही हुन सक्दैनौँ। त्यसैले कति उदेकको वरदान पवित्र आत्मा हुनुहुन्छ, कति अपरिहार्य हुनुहुन्छ। म सोध्न चाहन्छु, के तपाईँले आज पितालाई पवित्र आत्माको लागि धन्यवाद दिनुभएको छ? र के तपाईँले पुत्रलाई आज पवित्र आत्माको निम्ति धन्यवाद दिनुभएको छ? यति भनेर म अन्त गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ।